पठाउ चढेर पेट्रोल किन्न गएकी थिइन् पुष्पा। दरबार मार्ग स्थित केल्मी नेपालको अपरेसन म्यानेजर पुष्पा न्यौपाने 18 मङ्सिरमा सुदन सङ्ग्रौलाको घर अगाडि चलिरहेको अवस्थामा भेटिन्। प्रहरीले उद्धार गरेर कीर्तिपुर अस्पताल पुर्यायो। भोलिपल्ट बिहान 9:30 बजे चिकित्सकहरूले मृत घोषणा गरे। घटनास्थलमा 5 लिटरको पेट्रोलको ग्यालिन भेटिएको बताउँदै प्रहरीले यो घटनालाई आत्मदाह भनेको थियो। तर पेट्रोल कहाँबाट ल्याइयो? बुद्धनगर स्थित घरबाट टेलर जान्छु भन्दै निस्किएकी पुष्पा कसरी धुम्बा राईसम्म पुगिन्? जस्ता प्रश्नको जवाफ खोलेको थिएन। प्रहरले अनुसन्धानका क्रममा पठाउ राइडर फेला परेको छ, जसले यी प्रश्नको जवाफ दिएका छन्। राइडर सम्पूर्ण रिजालका अनुसार घटना भएको दिन 2:30 बजेतिर उनलाई धुम्बा राईबाट राइडका लागि रिक्वेस्ट आएको थियो। उहाँले चैपाल एकाडेमी नजिक आउनु भन्नुभएको थियो। त्यहाँ पुग्दा फोन गर्नेलाई भेट्न सकिन, उनले भनेका छन्। फोन गर्दा उहाँले अलि भित्र बाटोमा छु, हातमा सेतो जर्किन बोकेको छु भन्नुभएको थियो। पिपल बोटमा हातमा जर्किन बोकेको महिलालाई देखेको र मोटरसाइकलमा राखेर सुकेधारा चोकतर्फ गएको रिजालले भनेका छन्। मैले उहाँलाई चाबेलको कुन ठाउँसम्म जाने भनेर सोद्धा पेट्रोल पम्प जहाँसम्म छ त्यहीँसम्म जाऊ भन्नुभएको थियो। उहाँले अगाडि भनेका छन्, सुकेधारा चोकबाट चक्रपथ प्रहरी बिटसम्म पुग्दा उहाँले नै त्यहाँ पम्प छ जाऊ भनेर देखाउनु भएको थियो। पेट्रोल पम्पमा पुग्दा पुष्पाले अगाडि बसी 4.5 लिटर पेट्रोल जर्कीमा भर्न लगाएको रिजालले प्रहरी समक्ष बताएका छन्। पेट्रोल भरेपछि कहाँ जाने भन्दा उनले अघिकै ठाउँमा जान भनेकी थिइन्। रिजाल भन्छन्, मैले बाटोमा जाँदा दिदी तपाईँको स्कुटर छ भनेर सोधेको थिएँ, तर छैन भन्नुभएको थियो। किन किनेको त भनेर सोद्धा साथीको लागि भन्नुभएको थियो। त्यसपछि सैपाल एकाडेमीको विपरीत स्थानमा पुष्पालाई छाडिदिएको उनले बताएका छन्। भोलिपल्ट बिहान आफूले पुष्पा न्यौपाने नाम गरेकी युवतीले धुम्बाराईमा आफ्नै शरीरमा पेट्रोल खनाएर आत्महत्या गरेको समाचार पर्दा झसङ्ग भएको रिजालले बताएका छन्। टिकटकहरूमा समेत मृतकको फोटोहरू व्यापक देख्दा धुम्बाराईबाट मोटरसाइकल चढेको यिनै हुन् भन्ने यकिन भयो, रिजालले प्रहरीलाई भनेका छन्। त्यसपछि त्यही नम्बरमा फेरि सम्पर्क गर्ने कोसिस गरे, स्विच अफ आयो। त्यसपछि झन् उनी हुन् भन्ने पुष्टि भयो। यो घटना हुनु अघि एक दिन अघि मात्र सुदनसँग पुष्पाको इङ्गेजमेन्ट टुटेको थियो। पुष्पाका बुवा पुरुषोत्तम न्यौपानेका अनुसार दुवैले आफ्नो तर्क राखेपछि सङ्ग्रौला परिवारले जनै सुपारी फिर्ता लिएका थिए। 4 महिना अघि पुष्पाको जन्मदिनकै दिन सुदन र पुष्पाबीच इङ्गेजमेन्ट भएको थियो, तर दुई बीचको सम्बन्ध लामो समयसम्म उस्तै रहेन। दुवै पक्षले एकअर्कालाई शङ्का गर्ने गरेको बयानहरूबाट देखिन्छ। इङ्गेजमेन्ट टुटेपछि पुष्पा विक्षिप्त बनिन्। यो घटनाले छोरीलाई तनाव भएको हुनसक्ने भन्ने सोचेर सम्झाएको थिए। त्यो केटाले तनाव दिएको थियो भनेकी थिइन्। उसले सम्झेको जस्तो गरी मैले पनि ढुक्क भयो भन्ने सोचे। बुवा पुरुषोत्तम न्यौपाने प्रहरीसँगको बयानमा भनेका छन्, आफू सम्हालिएर बस्छु र त्यो केटाभन्दा अगाडि विवाह गरेर देखाउँछु भन्दै आत्मसन्तुष्टि गरेको जस्तो व्यवहार देखाउँथिन्। तर घर परिवारलाई सान्त्वना दिने पुष्पाले बाहिरी रूपमा राम्रो कुरा गरेर मनमा सुदनसँगको सम्बन्धलाई लिएर धेरै तनाव लिएको बताइएको छ। प्रहरीले अनुसन्धान प्रतिवेदनमा समावेश गरेको पुष्पाका बाबुको बयान अनुसार 18 मङ्सिरमा दिउँसो पुष्पा घरबाट लुगा सिलाउन जाने भन्दै निस्किएकी थिइन्। त्यसपछि उनी फर्किएकी थिएनन्। पठाउ चालक रवि शाहको बयान अनुसार पुष्पाले दिउँसो 1:22 बजेर बानेश्वरबाट राइडका लागि रिक्वेस्ट गरेकी थिइन्। मैले कल गर्दा लिबरपुल कलेजको ओह्रालो नजिक आउनु भन्नुभएको थियो। उहाँले धुम्बाराई चोकसम्म छाडिदिनु भन्नुभयो, शाह भन्छन्। मैले भेट्दा उहाँ सामान्य अवस्थामा हुनुहुन्थ्यो। उनी सङ्ग्रौलाको परिवारलाई भेट्न भनेर गएको, तर परिवारले व्यवस्था गरेको हुँदा आत्महत्या गरेको प्रहरीको निष्कर्ष छ। प्रत्यक्षदर्शी मनिषा कटवालका अनुसार त्यस दिन करिब 6 बजेतिर उनी कामबाट फर्केर झ्याल बाहिर हेर्दै बसेकी थिइन्। त्यतिकैमा अचानक मेरो घरबाट दक्षिणतर्फ दिनी सङ्ग्रौलाको गेट नजिक केही वस्तुमा आगो लागेको जस्तो देखियो, कटवाल भन्छन्। मलाई कसैले फोहोर बालेको हो कि जस्तो लाग्यो, तर केही बेरसम्म पनि निभेको नदेखेपछि बाहिर निस्केर हेर्दा मान्छे जलिरहेको देखे। यताउता दौडिँदै गरेको देखेपछि मान्छे जल्यो भनेर घर छिमेकले थाहा पाउने गरी हल्ला गरेको उनले बताइन्। मैले हल्ला गरेपछि वरिपरिका छिमेकीहरू पनि भाँडाहरूमा पानी लिएर यसतर्फ गएका थिए। म पनि पानी लिएर सडकमा गएको थिएँ। कटवालले भनेकी छिन्, जल्नेले डाउन ज्याकेट लगायत बाक्लो कपडा लगाएको हुँदा शरीरभरि आग प्रशस्त फैलिसकेको थियो। लगत्तै आफैले 100 नम्बरमा फोन गरेर प्रहरीलाई घटनाबारे जानकारी गराएको कटवालले बताइन्। उनी भन्छन्, प्रहरीकै भ्यानमा राखेर जलेर कराउँदै गरेकी महिलालाई अस्पताल पठाएका थियौँ। जलेपछि मात्र मृतक पुष्पा भन्ने थाहा पाएको र उनीसँग सुदनको इङ्गेजमेन्ट टुटेको भन्ने थाहा पाएको कटवालले भनेकी छन्।